हेलो गाइज व्हाट्स अप तो सम्पूर्णलाई आज मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी यस बेलडाणी बोइज फुटबल एकेडेमीको भाइहरूसँग दाईहरूसँग छौँ। यस भाइ भाइहरू बेलडाणीकै एक नम्बर फुटबल क्लब अथवा एकेडेमी बेलडाणी फुटबल एकेडेमी रहेको छ। हाम्रा भाइहरू निरन्तर प्रयासमा रहेका छन्। भन्छन् नि जहाँ इच्छा त्यहाँ उपाय। भाइहरूलाई अथवा दाईहरूलाई यहाँ फुटबल खेल्ने यस्तो इच्छा छ कि जुन उहाँहरूले आफैले पैसा तिरेर कोनहरू किन्ने बाध्य भएका छन् र प्र्याक्टिस गर्न पनि बाध्य भएका छन्। यसै गरी आज हामी हाम्रा यस एकाडेमीका मेन किप्पर अथवा यस एकाडेमीका सम्माननीय खेलाडी हाम्रो किप्पर भाइ भनौँ कि दाई भनौँ, दिनेश राज जोशी कोच रहेका छन्। दिनेश राज जोशी हाम्रा किप्पर पनि रहेका छन्। उहाँ देख्दै हुनुहुन्छ तपाईँहरू हाम्रो यस बेलडाणी बोइज एकाडेमीका कोच, दुईवटा कोच र एउटा किप्पर भाइ कोच रहेका छन्। दिनेश राज जोशी स्वयं आफै किप्पर हुनुहुन्छ र किप्पर कोच हुनुहुन्छ र लोकेश सुनार हुनुहुन्छ उहाँ अलराउन्डर सम्पूर्ण कोच। दिनेश राज जोशी सर, तपाईँले यस बेलडाणी बोइज एकाडेमीको क्लबलाई के कस्तो अपेक्षा राख्नुहुन्छ यस क्लबबाट? अब मेरो अपेक्षा भन्नाले यहाँबाट दुई चारजना खेलाडी भए पनि उत्पादन भएर माथि नेसनल प्रदेश हुँदै नेसनलसम्म पुगुन् हजुर, र यस्तै युवाहरू कुलतमा फँसेको हाम्रो दक्षिणी बेल्ट भन्दाले एकदमै ड्रग्स छ, चुरट भाँगो खैनी आदिले एकदमै खुल्ला नागा हुनाले आउनेको अवैध रूपमा ल्याएर युवाहरू खाने गर्थेन। त्यो स्कुलबाट आएर आफ्नो समय बर्बाद गरेर चुरट रक्समा फस्नुभन्दा यहाँ आएर खेलेर आफ्नो नसा फुटबलमा लगाउन सबैमा अनुरोध गर्दछौँ र आफूले आफ्नो र आफ्नो देशको नाम फुटबल खेलेर राख्न सबैमा। बेलडाणीबाट यस एकाडेमीबाट चार पाँचवटा भाइहरू त्यो अन्डर सिक्सटिनमा सिलेक्सन प्रदेश स्तरीय भएका थिए, के यो कुरा साँचो हो? एकदमै उदाहरण जसको उदाहरण यहीँ हिँडेर हुनुहुन्छ भाइ, त्यसै गरी अरू भाइ अन्य भाइहरू पनि जिल्ला स्तर चारजना जिल्ला स्तर त्यसै गरी एकजना प्रदेशमा भएको थिए र आर्थिक कारण भनौँ, आर्थिक कारणले गर्दाखेरि उहाँ काठमाडौँसम्म जान पाएन। सरकारले यो आर्थिक हाम्रो स्थानीय सरकारले आर्थिक सहयोग गरिदिए पहल यसमा आर्थिक सहयोग गरेपछि काठमाडौँसम्म जान भ्याउँथे, त्यसै कारण आर्थिककै कारण काठमाडौँसम्म जानु पाएनन्। आर्थिक अवस्था अभावका कारण काठमाडौँ जान पाएनन्। एकदम ए भाइ, तपाईँ एउटा खेलाडी जो अन्डर सिक्सटिनमा सिलेक्सन हुनुभएको थियो, तपाईँको गुरु अथवा कोचबाट के कस्तो अपेक्षा राख्नुभएको थियो र के त्यो अपेक्षा तपाईँलाई सम्पूर्ण छ? छ, एकदमै छ। मैले धेरै अपेक्षा पाएँ, धेरै ज्ञान पाएँ। मेरो दाई भनौँ न दिनेश राज जोशी, लोकेश सुनार दुइटैबाट धेरै फुटबलको बारेमा सिकेँ, धेरै कुराहरू थाहा पाएँ। त्यसै गरेर उहाँ अनुभव बटुले धेरै अनुभव पाएँ, त्यही भनौँ धेरै कुरा सिकेँ, धेरै नयाँ कुरा सिक्न मिल्यो, त्यति भन्न चाहन्छु। अन्डर सिक्सटिनमा सिलेक्सन हजुर ल, तपाईँलाई आउँदो भविष्यको लागि एकदमै महत्त्वपूर्ण बेस्ट अफ लक है त। यहाँ खेलको सामग्रीको पनि एकदमै अभाव रहेको देख्न सक्नुहुन्छ। हाम्रा ससाना भाइहरूलाई आफ्नै यो पर्सनल हो पर्सनल खर्चबाट भाइहरूले कोन किनेर प्र्याक्टिस गर्न बाध्य भएका छन् र तपाईँहरू हामी सबैले स्थानीय निकायको यसमा ध्यान आकर्षण जाओस् होइन, सम्पूर्णबाट हामी स्थानीय खेलाडी अथवा खेल प्रेमीहरूबाट के अपेक्षा राख्न सक्छौँ भने ससाना भाइहरूलाई आर्थिक सहयोग 50 रुपियाँ 100 रुपियाँ जति सक्नुहुन्छ आर्थिक सहयोगको लागि हामी अपेक्षा राख्दछौँ र हाम्रो यसै गरी हामी अब हाम्रो भाइहरूको खेल देख्दै सक्नुहुन्छ तपाईँहरू एकदमै मेहनती हुनुहुन्छ। उहाँ रौलेश्वरको प्राङ्गणमा ग्राउन्डमा एकदमै र हामी तपाईँहरूलाई अब हाम्रो अलराउन्डर कोच लोकेश सुनारसँग केही दुईवटा शब्द राख्दैछौँ सोद्धैछौँ ल भन्नुहोस्।
सर तपाईहरुले यो सासाना भाइहरु अलराउन्डर कोच पनि भन्न सक्छौ हामी हैन त भाइहरुलाई के कस्तो भाइहरुले फुर्तिला छन् अथवा जोशीला छन् मैले देखि सकिहाले यस्तो यसको मेन उद्देश्य भाइहरुलाई तपाईले कसरी यसमा कसरी आयो तपाईको तपाईहरुको विचारमा यो भाइहरुलाई फुटबल सिकाउनु पर्छ भन्ने कुरा अब हाम्रो चाहिँ अब हामीले चाहिँ अब यति भाइहरुको जस्तो अब भाइहरुको जस्तो आज त हामीले सामान सामान अब आफ्नो उसमा सामान ल्यायौँ होइन हाम्रो जतिखेर हामी सानै थियौँ उतिखेर चाहिँ हामीसँग यति सामान हुन्थेन बोल पनि यस्तो राम्रो हुन्थेन सबै चिज यो कोन सुन हामीसँग थिएन अनि हामी खेल्दै आयौँ अब यताउता खेल्न गयौँ अब घरैसी लोकल गेम खेलियो अनि त्यसपछि हल्का हल्का अगाडि नै बढ्यो अनि त्यसपछि दिनेश भाइले र मैले अब आफैले सोच्यौँ त्यहाँ 2075 चाहिँ हाम्रो युएसबीले पनि एकाडेमी राखेको थियो हामी म चाहिँ त्यही युएसबी एकाडेमीबाट सिकेको खेलाडी हो अनि हामीले चाहिँ अब हामीले त सिकेनौँ अब भाइहरू हामी त अगाडि बढ्न सकेनौँ ठिकै छ भाइहरूलाई भाइहरू चाहिँ अगाडि बढ्छन् भनेर हामीले चाहिँ भाइहरूको मेहनतको लागि चाहिँ हामी आफै स्वयं तत्पर नै लागेको छौँ हामी अहिले हजुर अब भाइहरूले पनि मेहनतीला छन् धेरै मेहनती छन् राम्रो गेम खेल्छन् अझै योपालि यो गौरा पर्वमा नै हुन गएको गेमहरू हाम्रो 4-5 भाइहरू हाम्रै स्वयं आफ्नै हाम्रो लोकल यतैबाट हाम्रै यो फिल्डको टिम लगेर जाँदैछ त्यसमा पनि 4 भाइहरू हाम्रो पढ्न गइरहेको छ हजुर अब सबै ठिकै छ अब भाइहरूले मेहनत गरिदियो हामीले भाइहरूपछि हामी सधैँ भाइहरूकै पछाडि लाग्नेछौँ अब के भन्नु अब ठिकै छ अब भाइहरूबाट राम्रो अपेक्षा राख्नुहुन्छ अब हामी भाइहरूले पनि मेहनत गर्छन् मेहनत गरे बापत समयमा आउँछन् सबै चिज नियमपूर्वक हामी नियम पुरा अनुशासन छन् सब चिज ठिक छ अब भाइहरूले अब अपेक्षा राम्रै नै राखेका छौँ अहिले अब आगामी दिनमा के हुन्छ अब त्यसको त अब केही थाहा हुँदैन अब भाइहरूबाट भाइहरूले पनि सिकौँ हामीबाट केही भनेर चाहिँ हामी लागेको छौँ भाइहरूले यो खेलमा रेगुलारिटी सधैँ आउनुपर्ने त्यो टाइममा छ नि भाइहरूको एकदम टाइम छ हामीले जतिखेर भने हामीले जे भने त्यही गर्छन् हामीले गेम खेल्यो भने खेल्छन् फिजिकलमा मात्र भने फिजिकल गर्छन् ट्रेनिङ मात्र ट्रेनिङ हुन्छ भाइहरूको फिल्ड आज सरसफाइ गर्ने दिन आज 3 पुग्यो भने चाहिँ टाइममा पुग्छन् भाइहरूको एकदमै नै लगनशीलता छ भाइहरूको एकदमै राम्रो रिटर्न के भन्छ त्यो अपेक्षा चाहिँ राम्रो नै आयो हुन्छ हामीलाई ल ठिक छ हजुरलाई धन्यवाद है टाइम दिनुभएकोमा हाम्रा भाइहरू देख्न सक्नुहुन्छ अविनाश बडवाल सर केही जाओस् के सिक्नुभयो हजुरले तपाईँहरूको कोचबाट के कुरा धेरै कुरा अनुशासनमा रहनु कुलतमा नफस्नु कुलतमा फस्नुको सट्टा यहाँ आएर गेम खेल्नु देख्न सक्नुहुन्छ हाम्रा ससाना भाइहरू एकदमै देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो यस एकाडेमीको ससाना भाइहरूबाट के अपेक्षा राख्न सक्छौँ एकदमै राम्रो लगनशील भाइहरू आजको ब्लग चाहिँ हाम्रो यति रहेको छ ब्लग भन्दा पनि एउटा जनचेतनाको यो भिडियो भन्नु सक्छौँ हामी आर्थिक सहयोगको अपेक्षा राखेका छौँ हामीले यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले मैले सम्पूर्ण कोचहरूसँग कुराकानी गरेर खेलाडी भाइहरूसँग अनि कुराकानी गरिसकेको छु र भाइहरू एकदमै अनुशासन र लगनशील र मेहनती रहेका छन् यस्तै चलिरह्यो भने एक न एक दिन भाइहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्न सक्नेछन् हामी सबैको सहयोग रहेको छ हस् त आजका लागि हाम्रो ब्लग चाहिँ यति रहेको छ ब्लग भन्दा पनि एउटा जनचेतनाको आज भिडियो रहेको छ सम्पूर्णमा आज यो भिडियो पुगाइदिन हुन म हार्दिक अनुरोध गर्दछु मेरो मनबाट हार्दिक अनुरोध गर्दछु र हाम्रो च्यानललाई हरिश 18 भन्ने च्यानललाई सब्सक्राइब गरिदिनुहोला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला हस्त धन्यवाद।